यो कुरामा हामी विरोधी होइनौ, तर यो देशमा यदि समृद्धि हुनु छ भने, एकता पैदा गर्नु छ भने, शान्ति निर्माण गर्नु छ भने, जबसम्म यो देशमा बसोबास गर्ने आदिवासी जनजाति लगायतका मानव समुदायको पहिचान र अधिकारलाई स्वीकार गरिँदैन, जबसम्म सबैलाई समानताको आधारमा तपाईँको अधिकार दिन मन्जुर हुँदैन, तबसम्म गफ गरेर सङ्घर्ष पनि हुँदैन, एकता पनि हुँदैन, शान्ति पनि हुँदैन। त्यस कारणले यदि कुनै राजनीतिक दल र कुनै चाहिँ राजनीतिक नेताहरू अथवा राज्यले जबरजस्त यो हुन्छ भन्ने हिसाबले जान्छ भने, सायद तत्कालीन गृह मन्त्री फुम्बहादुर खड्का र तत्कालीन चाहिँ तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा चलेको नेपाल सरकारले जबरजस्त पेलेर यसरी नलगेको भए, नेपालमा 52 सालमा सुरु भएको जनयुद्ध समाप्त छ कि? जनताको भावना बुझेको भए हजारौँ नेपाली जनताले बलिदान दिनु पर्दैन थियो, देशले क्षति बिहोर्नु पर्दैन थियो। नेपालमा 10 वर्ष जनयुद्ध नचलेको भए र त्यसको आधारमा तपाईँको ऐतिहासिक जनक्रान्ति 2062 नभएको भए गणतन्त्र गफ गरेर आएको हो यहाँ? कसैको दयामायाले आएको हो? यो रगतसँग साथीको परिणाम हो। त्यस कारणले यदि फेरि आदिवासी जनजातिको सवालमा समेत कुनै पनि पार्टीका कुनै पनि तपाईँको विचारका नेता र तपाईँको राज्यले पेलेर लान खोज्छ भने हामी कसै कसैले इन्कार गरौँला, तर इतिहासले एक न एक पात्रलाई चाहिँ तपाईँको उभिन्छ कि 2052 सालको भन्दा तपाईँको निर्मम लडाइँ गर्ने मान्छेहरू यहाँ जन्मिनेछ। हाम्रो चाहना अब लड्नु नपरोस् भन्ने हो, हाम्रो चाहना अब यो देशले यो द्वन्द्व खप्नु नपरोस् भन्ने हो। तर तिमी यो देशको मान्छे नै होइन, तिम्रो देश तिम्रो राज्य हुँदै होइन भन्ने हिसाबले जाने हो भने रहरले कसैले पनि लडाइँ गरेको इतिहास कहीँ पनि छैन। तर उर्फिरेन र तपाईँको विभेदले कोही पनि थिचिएर तपाईँको हेर्नुहोस् ढलेको इतिहास कहीँ पनि छैन। त्यस कारणले हामी त्यो ढङ्गले जान जरुरी छ। र म फेरि तपाईँलाई भन्न चाहन्छु, नेपालमा आदिवासी जनजातिहरूले तपाईँको उठाएको मुद्दाको नाम मानव अधिकारवादी मुद्दा हो। हेर्ने निष्पक्ष रूपले तपाईँको आफ्नो विचार अभिव्यक्त गर्ने निकायहरूले राख्दै आएका छन्। त्यस कारण जुन मुद्दा समानताको मुद्दा सामाजिक न्यायको मुद्दा जुन उठाएका छन् त्यो गलत भन्न त हामी सक्दैनौँ। त्यो त तपाईँको राजा ज्ञानेन्द्रले तपाईँको विगतका ज्ञानेन्द्र शाहले तपाईँ उठाए पनि तपाईँको हामी ठिक भन्नै पर्ने हुन्छ। विधिक कुरालाई जसले उठाए पनि हामी चाहिँ विधिक भन्नुपर्ने हुन्छ। त्यस कारणले अहिले चाहिँ किन त्यसो भन्दैछन् त त्यसो भन्दाखेरि आदिवासी जनजातिहरूले उठाएका मुद्दा र आन्दोलनलाई विदेशीको इसारामा चलेको आन्दोलन र मुद्दा हो भनेर चाहिँ हामीलाई देश विरोधीको रूपमा स्थापित गर्न चाहन्छन्। जब देश विरोधीको रूपमा स्थापित राखेपछि छानी छानी गोली हान्दा फरक लाइन यता छ है, हामीले बुझ्न यहाँ जरुरी छ। यदि यो विषयलाई यिनीहरूको खतरनाक षड्यन्त्र लयलाई हामीले बुझ्न सकेनौँ भने, जसरी तमिलहरूलाई श्रीलङ्कामा तपाईँको एकै रात र एकै दिनमा लाखौँ नै स्वा पारे, त्यो जस्तै स्वा पार्ने ठाउँमा फेरि नेपालको आदिवासी जनजाति। त्यस कारणले यसलाई समयमा हामी काउन्टर गर्न जरुरी छ। मेरो पार्टीको नेताले यसरी गर्यो, मेरो पार्टीको नेताले यसरी चाहिँ गर्यो भनेर म खप्पर्ने दिन होइन। यो देशमा हामी जस्ता आदिवासी जनजातिहरू सुरक्षित छन् कि छैनन्, उनीहरूले भोलि जिउनु पाउने अधिकार समेत पाउन सक्छ कि सक्दैनन्, यो देश यो राज्य चाहिँ तपाईँको मेरो पनि हो भन्ने चाहिँ भोइस दिने अधिकार राख्न सक्छ कि सक्दैनन् भन्दाखेरि अब खतरा यहाँ पुग्यो कि तपाईँको त्यो नसक्ने हैसियतमा हामीलाई पुर्याउने छन्। त्यसको सङ्केत हो हाम्रो चाडपर्वलाई पहिलो प्रहार गर्नु। चाडपर्व तिम्रो चाड मना भनेर यिनीहरूले भन्नुपर्छ र हामीलाई नमना भनेर भन्नुपर्छ र जुन समयदेखि यो धरतीमा पाइला टेकेका थियौँ त्यही बेलादेखि हामी मान्दै आएका थियौँ। तर राज्यले रिकग्नाइज गर भनेर जब हामीले आन्दोलन गऱ्यौँ त्यो बेलामा त्यो आन्दोलनको परिणाम चाहिँ हामीलाई रिकग्नाइज गरेर राष्ट्रिय चाड मनाइसकौँ। त्यसो भएको कारणले चाडपर्वको सवालमा जसरी हिन्दू धर्मावलम्बीले जसरी तपाईँको राष्ट्रिय चाडको हैसियत पाएका छन् त्यो जतिको हामीले पाउनुपर्छ भन्ने मान्छ। नलागेर को लड्छ? हामीले
हामी विशेष ध्यान दिनु जरुरी छ। त्यो सँगै नेपालका मात्र होइन संसारभरिका कुनै पनि उत्पीडनमा परेका मानव समुदायलाई सिद्ध्याउनु छ भने राज्यले उसको संस्कृति र तपाईँको भाषामा त प्रहार गर्छ भन्ने परिणाम हो। यस कारणले हिजो वैदिक कालमा तपाईँको अरू हुर्किएको होइन, सानो सानो बाछौरलाई रोजेर तपाईँको गाईको मासु खाने बाहुन छेत्री साथीहरूले आज हामी हाम्रा आदिवासीहरूको चाहिँ पृथ्वीले चल्दै आएको संस्कृतिसँग सम्बन्धित गाईको मासु खान समेत वर्जित गरिरहेका छन्। यही हो मानव अधिकार विरोधी कार्य भनेको। मानव अधिकारले के भन्छ त्यसको विश्लेषणले जसलाई जे दिन लाग्छ त्यसले त्यो खान पाउँछ। समाजलाई देशलाई कुनै पनि मानवलाई अख्तियार नगर्ने गरी नपर्ने गरी तपाईँको जसलाई जे मन पर्छ त्यो काम गर्न पाउँछ, तर यिनीहरूले वर्जित गर्दैछ। अचम्मको देश, हामी गाईको काटो खान नमिल्ने अरे, तर कोही कोहीले मान्छेको काटो खाँदाखेरि के किन्नु? यहाँ हो नि त सवाल। कसैलाई इच्छा गर्दाखेरि मान्छेको काटो खाँदाखेरि फ्री छ, सम्मान छ, राजकीय सलाम चलाउँछन् मान्छेको काटो खानेलाई, तर आफ्नो संस्कृति र पृथ्वीले तपाईँको इतिहाससँग जोडिएको जुन चाहिँ गाईको काटो खानेलाई आज यो देशमा तपाईँको छिची डुब्ने र तपाईँको निर्माण चाहिँ तपाईँको विस्फोरणमा परिएको छ। यहाँ सम्बन्ध कम्तीमा डुब्न जरुरी छ। यो कुनै पार्टीमा मात्रै सीमित भएको आदिवासीलाई मात्र डुब्नु हुँदैन। पार्टी त तपाईँहरूले जन्माएको कुरा हो, हामीले खाँचो परे तपाईँको त्यसलाई विदाय गर्न सक्छौँ, खाँचो परे हामी निर्माण पनि गर्न सक्छौँ। त्यस कारणले पहिले जातिलाई र रगतलाई माया गर्ने बानी हामीले हुनुपर्ने मुख्य तपाईँको जुन सङ्गठन हो त्यसको मुख्य भूमिका रहनेछ भन्ने कुरो राख्दै र विशेष गरी युवा साथीहरूको पनि भन्दैछ र युवा र तपाईँको महासङ्घ दुवैको तपाईँको यो ढङ्गले भन्दैछ र अन्य सङ्गठनको पनि र जिल्लाका नेतृत्व साथीहरू पनि यो विषयमा अत्यन्त गम्भीरतापूर्वक यो स्क्रिप्टमा यो स्किटमा रहेर हामी अगाडि बढ्नेछौँ, अनि मात्रै हाम्रा केही जवाबहरू चाहिँ पुग्नेछ त्यो ठाउँमा भन्ने कुरो यहाँसँग राख्दै आजको बेला पूर्ण रूपमा सफल रहोस् भन्ने म आफ्नो कुरा बिसाउँछु। जय आदिवासी, जय जनजाति।